फेरि यतिखेर हामी पोखरा आइपुगेर अब साथीहरू अब हामी घुम्छौँ। महेन्द्र गुफा भित्र छिर्सक्यो है, महेन्द्र गुफा जाने बाटो भेट लगाएर के छ के छ हाम्रो गाइडले लिएर आइदिन्छन्। साथीहरू हामी जाँदैछौँ अहिले महेन्द्र गुफा, चमेरो गुफा उता 500 मिटर अगाडि, यता हाम्रो वे टु क्याब महेन्द्र गुफा, महेन्द्र क्याब तल महेन्द्र गुफा। तोडफोड गर्नु पाइने छैन भनेर लेखिएको छ सायद। गुफाभित्र हामी फाइनली छिर्दैछौँ। ओहो ओहो, गुफाभित्रभित्रै हामी सुधै, यहाँ चाहिँ लाइट लगाएको रहेछ, अलिअलि देखिन्छ अनुहार, नभए अनुहार देखिँदैन। गुफा त गुफै रहेछ नि हौ, अँ होइन गुफैभित्र आइयो नि भनौँ न, अनुहार मेरै त देखिन्न यस्तो कालो देखिन्छ यार। लाइट नै त उभिनुपर्छ है, पानी त चुहिँदो रहेछ त यार। ए मेरो अनुहार चाहिँ उसलाई देखियो, अनुहार त देखिहाल्छ नि अब, सब देखियो सब। गुफा भएपछि त ल हे रहेछ गुफाको अन्तिम, केटाहरू यहाँ बसेर हेर्दैछन्। यता चाहिँ मन्दिर रहेछ गुरुहरू, लाइनमा बस्यो यहाँ टिका लाउनु, म पनि लाइनमा छु। महेन्द्र गुफा चाहिँ यही है, हामीले यहाँ टिका सिका लगाएर अब हामी निस्किन लाग्दैछौँ, बाहिरतिर जान्छौँ, बाहिर पनि घुम्छौँ, त्यहाँ टिका सिका लगाएर निस्क्यौँ हामी। आउने मान्छेको भिडै छ, फाइनली हामी गुफाबाट पनि बाहिर निस्किसक्यौँ। यस्तो सम्पत्ति जाने बाटो गुफा, महेन्द्र गुफा हामी निस्किसक्यौँ, बाहिर पनि निस्किनलाई महेन्द्र गुफाको मेरो हामी बाहिर निस्किसक्यौँ। साथीहरू फाइनली हामी चमेरो गुफा आइपुग्यौँ, अघि महेन्द्र गुफा छोडेर चमेरो छ अरे यहाँभित्र, हामी चमेरो हेर्न जाँदैछौँ अब यहीँ हो। चमेरो गुफा हेर्न जान लाइट लिएर गइसक्यो हाम्रो भाइ, हामी जान्छौँ अब अगाडि चमेरो गुफा। उता रहेछ एक्जिट, एक्जिट हो सायद, यता यताबाट जाने सायद माथिबाट, यही ठाउँ हो, यता तल जाने होला, लाइट पनि छ। हेर्नुहोस् चमेरोलाई केही गर्नु पाइँदैन अरे, अब आइपुग्यो गुफा। ए यिनीहरूले राइटवाले त हिँड्ने भयो, अब चर्कोवालै चर्को मोबाइल नै बाल्ने हो। यहाँ चाहिँ चमेरो हेर्नु पाइन्छ अरे, अब लाइट बालेर हिँडिसकेँ केटाहरू, मैले पनि लाइट बालिसकेँ। ओहो यस्तो यस्तो पो रहेछ त हौ, यस्तोसँग यस्तो निहुरिँदै निहुरिँदै आउनु पर्दो रहेछ। माथि झुन्डेका जति सबै चमेरो आउन हेर्नु, ए माथि माथि लाइट वाला माथि, ओ माथि घुमेका माथि बसेका जति सबै चमेरो हुन् देखिरहेछ, ओ अलिअलि देखिया छ, नौकाल्नु होला हामी घुम्यौँ। ए माथि जाने हो, ए यही हो गुफा, यति हो कालो मात्र देखिन्छ त यहाँ त, यसो चढ्दै उक्लिँदै है साथीहरू। तल हेर्नुहोस् यसो उहाँहरू लाइट बाल दिनु भएको छ, ल ए यता गुफा हो, यो चाहिँ गुफा हो है। ओहो यहाँ त पानी पनि चुहिँदो रहेछ त, यस्तो ढुङ्गा चढ्दै चढ्दै हिँड्नुपर्छ। हो अहिले हामी लाइट बालेर हिँड्नु पऱ्यो, गुफा रहेछ है ल, पानी खानुको लागि चमेरोहरूलाई, चमेरोहरूलाई हो, चट्टानकै छ नि माथि त। ओहो यस्तरी उक्लिनु पर्दो रहेछ,
यस्तो मजा आउँछ एडभेन्चर रहेछ त यो त एडभेन्चर रहेछ त ओहो ए यस्तो ढुङ्गा छ सकिन्छ र यहाँ जान खै म जान्छु यस्तै हुन्छन् कि ओहो ल गयो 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 हामी फर्क्यौँ होला सकिन्छ र भने छ कि त सुताएर निस्किने यस्तरी जानु पर्यो तिमी पनि गएको जाने हो नि यार आऊ न हौ नआऊ नि र ए फाइनल्ली यहाँ बाहिर निस्किने बाटो रहेछौ बाहिर निस्किन्छौ कसरी जाने यताबाट जाने हो पहिला टाउको निकाल्नु बाहिर निस्किनु रहेछ केटाहरू बिस्तारै है बिस्तारै गाह्रो छ ओहो एकदम एडभेन्चर ठाउँ रहेछ यो सुतेर जानु पर्ने केही देखे होइन होला लाइट वाला लाइट केही देखे होइन होला तर यस्तो एडभेन्चर चाहिँ ठाउँ छ ए भाइ यस्तै निस्किनु पर्दो रहेछ यस्तै सुतेर निस्किरहनु साथी यस्तरी रहेछ निस्किने ठाउँ यस्तो छ ठिक छैन एउटा यस्तो ठाउँबाट निस्केर म यहाँ बाहिर आइसकेँ साथीहरू तल हेर्ने हो नि यस्तो है त्यहाँबाट पनि यहाँबाट यस्तरी सुत्दै निस्किने म निस्केर यहाँ आइसकेँ रे त फाइनली निस्क्यो निस्क्यो फाइनली त्यहाँबाट निस्किँदा पसिनै पसिना भएर निस्क्यौँ हामी पसिनै पसिना भएर निस्क्यो निस्किने ठाउँ चाहिँ त्यही थियो अघिको सानो लाइट पनि बुझाउनु पर्ने होला उनीहरूलाई हामी फाइनल्ली त मेरो गुवा घुमेर निस्क्यौँ साथीहरू निस्किसक्यो सफल भयो निस्किन चाहिँ सफल भयो है रुज भने घुमेर आएर अहिले हामी यहाँ यता हिँड्दैछौँ साथीहरू अहिले चाहिँ हामी सेती भाषीको ठाउँमा छौँ साथीहरू सक्नुहुन्छ उता तलदेखि हामीहरू यहीँ यही हेर्दै बस्छौँ सेती भाषीको ठाउँ अब हामी अगाडि जान्छौँ अहिले हामी भिरौटा भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू हेर्नुहोस् भिरौटा भन्ने ठाउँमा अब हामी यहाँबाट अगाडि जान्छौँ होला सायद गुप्तेश्वर गुप्तेश्वर हुँदै पुम्दीकोट हामी साथीहरू यो चाहिँ पुम्दीकोटको डाँडा है अहिले बाइकमा जाँदैछौँ है अब हामी केही समयमा साथीहरू बाइक चाहिँ हामीले त्यहीँ छोडेर अब हामी पुम्दीकोट माथितिर जान्छौँ शिवमूर्ति भएको ठाउँमा भाइहरूमा हिँड्दैछौँ त्यहाँ चाहिँ अर्को ड्रिम सिटी भनेर चाहिँ हामी चाहिँ यहाँ शिवजीको मूर्तितिर जाँदैछौँ गेट बन्दै रहेछ यहाँ पुम्दीकोट शिवजीको मूर्ति शिवलिङ्ग बनाउनु लागेको होला सायद यहाँ यस्तो छ हो शिवलिङ्गै बनाउनु लागेको सायद पुम्दीकोटै साथीहरू पुम्दीकोट आइपुगेका छौँ हामी पोखराको बसाइमा छौँ अहिले हेर्न सक्नुहुन्छ हामी पुम्दीकोटमा अहिले युनिक टाइपको रेस्टुरेन्टहरू छ सिडी चाहिँ यस्तो बनाइएको रहेछ साथीहरू हामी आइसक्यौँ शिवजीको मूर्ति भएको ठाउँमा यहाँ भक्तजनहरू धेरै हुनुहुन्छ भजन गर्दै जय शम्भु हेर्नुहोस् अहिले चाहिँ मेरो पछाडि शिवजीको विशाल मूर्ति पुम्दीकोटको हामी यति बेला पुम्दीकोट आइपुगेका छौँ साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले भगवान् शम्भु हर हर शम्भु साथीहरू यहाँ चाहिँ भक्तजनहरूको भजन कीर्तन कार्यक्रम चलिरहेको छ है हेर्नुहोस् यहाँ हेर्दै हेर्दै हामी माथितिर जानेछौँ अब माथि शिवजीको मूर्ति भएको ठाउँमा तल गणेशजीको मूर्ति माथि लागिसक्यौँ साथीहरू अब हामी माथिको लागि जाँदैछौँ माथि शिवजीको मूर्ति भएको ठाउँ हर हर महादेव हेर यहाँ वरिपरि शिवलिङ्गहरू राखिएको छ 108 शिवलिङ्ग होला यहाँबाट माथि चाहिँ शिवजीको मूर्ति छ हामी यही मूर्ति घुम्दैछौँ हेर्नुहोस् यहाँबाट हेर्दा तल ड्रिम सिटी पनि देखिन्छ त्यता ड्रिम सिटी लेखिएको छ ड्रिम सिटी त्यो के बनाइएको छ माताजीको मूर्ति पनि राखिएको छ त्यहाँ यताबाट हेर्दा तल नदीहरू पनि देखिन्छ पुरै
यहाँबाट हामी परिक्रमा गर्दैछौँ। यो यतापट्टि ठुलो डमरू पनि रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। अच्छा यही शिवजीको माथिको विशाल मूर्ति घुम्दैछु। यो त ठुलै रहेछ है हजुरहरूले, हेर्नुहोस् यो ठुलै छ है। माथि नाग पनि छ पछाडि, यताबाट पछाडिबाट शिवजीको मूर्ति यस्तो छ। 108 शिवलिङ्गहरू। यहाँबाट हेर्दा तल त्यहाँ एउटा गुम्बा पनि देखिन्छ, त्यो गुम्बा हो। तल देखिएको चाहिँ पुरै पोखरा सिटी हो, तर यहाँबाट कुइरोलाहरू केही पनि देखिएको छैन। शिवजीको मूर्ति यता पनि 108 शिवलिङ्ग। गणेशजीको मूर्ति चाहिँ चलायमान रहेछ, चलायमान मूर्ति हेर्नुहोस् है। यो गणेशजीको मूर्ति हेर्नुहोस्, हिँडिरहेको छ। यस्तो सिस्टम रहेछ यहाँ, जे हेरिरहेको छौँ यी साथीहरू। यहाँ अगाडि बसेर मेरो पछाडि शिवजी, हामी पुम्दीकोटमै छौँ है। शिवजीको मूर्ति हेर्दैछौँ, अगाडि हेर्नुहोस्। अगाडि सूर्यास्त हुने बेला भइसक्यो, हेर्नुहोस्। अगाडि नन्दीश्वर, यता हाम्रो गणेशजी, गणेशजीको फोटो हजुरहरू। यहाँ भक्तजनहरूको भिड हुँदैछ, धेरै भिड बढ्दो रहेछ रातिमा, आउने बेला यही रहेछ। हेर्नुहोस् हजुरहरू, धेरै बेर माथि बेर बसेर फोटो खिचेर भिडियो बनाएर हामी तल फर्क्यौँ। अब हामी तलतिर जान्छौँ, तल पनि एक दुईवटा फोटो खिच्नै पऱ्यो होइन। अनि त्यसपछि हामी फेरि पोखरा फर्किनेछौँ है। यहाँ बेचेर हामी फोटो भिडियो खिचिरहेका छौँ साथीहरू, खिच्दै अगाडि हेर्दै, खिच्दै अगाडि शिवजीको मूर्ति हेर्दै गइरहेका छौँ। यहाँबाट हेर्नुहोस् आँखा, हेर्नुहोस् कति प्यारा छन्। अब एकछिन हामी यहाँबाट निस्किँदैछौँ साथीहरू, फेरि पोखरा जानेछौँ हामी। यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ साथीहरू, हेर्नुहोस् शिवजीको मूर्ति, तल शिवलिङ्ग मूर्ति। अझ नन्देश्वरसँग फोटो भिडियो गर्दैछु साथीहरू, हेर्नुहोस् यत्रो अगाडि नन्देश्वर, त्यसको अगाडि शिवजी। साथीहरू धेरै बेर हामीले फोटो खिचेर भिडियो बनाएर अब हामी यहाँबाट निस्किसक्यौँ। कुम्दीकोट शिवजीको मन्दिरबाट अब हामी बाहिर निस्किँदैछौँ। ए अगाडि अब झर्न लाग्यौँ हामी, सूर्य हेर्नुहोस् ठ्याक्क कस्तो हुने बेला भएको छ। भगवान्को मूर्ति, यता शिवलिङ्ग। साथीहरू अब हामी फर्क्यौँ है पुम्दीकोटबाट, माथि घुमेर बाइक राखेको ठाउँसम्म आइपुग्यौँ हामी। त्यहाँ बाइकसम्म अब बाइक भएको ठाउँ जान्छ, बाइक लिएर अनि त्यसपछि सिधै पोखरा, अब पोखरा भेट्नुपर्छ साथीहरू। साथीहरू माथिबाट फर्किँदा चाहिँ हामीले बिचमा यो फेवाताल देखियो है, हेर्नु फेवाताल कत्रो ठुलो देखिन्छ कि यहाँबाट। त्यो बिचको चाहिँ तालबराइ मन्दिर हो, हामी यहाँबाट हेर्दैछौँ। यही हो फेवाताल, ठुलो छ है फेवाताल, यहाँबाट हेर्दा पो थाहा हुन्छ त कत्रो छ भन्ने। ए उता उता पुरै उतासम्म फैलिएछ, हेर्नु उहाँ देखियो नि, उहाँसम्म फैलियो है तल। यहाँबाट केही देखेन देखि त मोबाइलले, कुहिरो लाग्छ है साथीहरू, त्यही भएर राम्ररी देखेँ होइन। त्यही पनि ठुलो छ, भव्य छ यहाँ देखिँदा चाहिँ है। पुम्दीकोटबाट झरेर हामी गुप्तेश्वर महादेव गुफामा प्रवेश गर्न लाग्यौँ है अहिले साथीहरू। अब हामी गुप्तेश्वर महादेव गुफामा प्रवेश गर्न लागेका छौँ है। गुप्तेश्वर गुफा जाने बाटो आइसक्यौँ हामी। अब हामी कति टाढा छ हेरौँ, वरिपरि पसलहरू के छ। गुप्तेश्वर गुफा जाने बाटो यता के यहाँ धेरै महँगो होला है साथीहरू सामानहरू है। गुप्तेश्वर गुफा जाने बाटो, यहाँ चाहिँ टिकट काउन्टर रहेछ, एन टिकट, यहाँबाट भित्र जाँदैछ। ए हस् हस् धन्यवाद। हामी चाहिँ भित्र गुप्तेश्वर गुफामा छिरिसकेका छौँ है साथीहरू। त्यो कुपन सिस्टम रहेछ, तल होला गुफा जाने बाटो। ओहो वरिपरि मूर्तिहरू लगाइ राखिएको रहेछ, हेर्नुहोस्। हामी चाहिँ घुम्दैछु महादेवको मन्दिर हो रे है, हेर्नुहोस्। वरिपरि चित्रकारीहरू पनि, कलाकारीहरू, मूर्तिकार
उनीहरूले बनाएको राम्रो राम्रो मूर्तिहरू राखिएको रहेछ। यता समुद्र मन्थनको हो, हामी जाँदैछौँ जाँदैछौँ साथीहरू। यता हेर्नुहोस् जाँदैछौँ है, अब गुफातिर गुफा रहेछ तल। भित्र काम दिनु गाई के छ तेस्रो गुफाभित्र गुफा है साथीहरू, गुप्तेश्वर गुफा यस्तो छ चिप्लो। यहाँबाट यता त साथीहरू पुरै ठुलै छ, सेती बगेको हो कि साथीहरू। यो बिचमा हेरौँ, यो गुप्तेश्वर गुफा गुफाको बिचमा यस्तो झर्ना बगेको छ है, वहाँबाट झर्नाको आवाज यो चाहिँ त्यहाँबाट नि हेर्न मिल्छ सायद। यहाँबाट यस्तो यो तल झर्नाको पानी, आहा हेर्नु न यहाँभित्र गुप्तेश्वर गुफाभित्र यत्रो ठुलो चट्टानको यो छ है, चट्टान छ यत्रो ठुलो। त्यही हो साथीहरू है, यो पार्वती हेर्दै डर लाग्ने ठाउँ छ साथीहरू। तल त देखिन्न केही पनि है, तल यस्तो छ, यतापट्टि पानी बगिरह। गुफा बन्द हुने बेला भएर पुजारीजी हामीलाई बोलाउनु आउनुभएको थियो, ढिलो आइएछ हामी चाहिँ ढिलो आइएछ साथीहरू, जहाँ भयो बाहिर निस्क्यौँ। भित्र घुमेर हामी बाहिर निस्किसक्यौँ है, एकदम राम्रो छ भित्र। हामी चाहिँ यहाँ घुमेर निस्किसक्यौँ साथीहरू, गुप्तेश्वर गुफा घुमेर हामी निस्किसकेको छौँ अहिले। बाहिरको नजारा हेर्नुहोस् यस्तो छ, साथीहरू। हामी रात्रिमा नाइट भ्यू हेर्नको लागि पोखरा लेक साइडमा आएका छौँ है, हेर्नुहोस् यो लेक साइड हो, यो चल्ने ढुङ्गाहरू। हामी चाहिँ लेक साइड हिँड्दैछौँ साथीहरू, हेर्नुहोस् फेवा लेक नै हो यो चाहिँ, लेक साइड भनेको साइड नै हो है, मान्छेहरू पनि छन् यता सबै। ल हेर्नुहोस् साथीहरू, राति बाइक साइडमा यस्तो साथीहरू लेक साइडको रमाइलो है, कुरियाहरूलाई मोज छ यता लेक साइडमा चाहिँ। यस्तो हुन्छ भण्डारीहरू, भण्डाहरू यस्तो चाहिँ लेक साइडको रमाइलो। भित्र चाहिँ स्केटिङ रहेछ साथीहरू, बाहिर त माथि झुला। पुल रहेछ साइड यता 360 झुला पार्कै रहेछ है, टिकटकवाला यो टिकटकवाला यो कार कुडाउने पुरै उसले घुराइरहन। ओहो ठोकिदियो एउटा कुहिरेले, एउटा कुहिरेले नेपालीलाई ठोकिदियो। यता चाहिँ फोटो खिच्नु रहेछ, फोटो जोन रहेछ। हामी चाहिँ घुमिरहेका छौँ साथीहरू, यहाँ घुम्ने मात्र हो हाम्रो काम। डे नाइट चल्दो रहेछ साथीहरू, यो त यो पनि चलिरह, यो पनि चलिरह, डे नाइट चल्दो रहेछ। यतापट्टि चाहिँ ब्रेक डान्स, हामी तिनजना छौँ यहाँ। साथीहरू लेक साइडमा चाहिँ, यहाँ चाहिँ लेक साइडमा क्रिकेट चलिरह है,